हरि ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरम् हरिभक्तिनिष्ठम् नारायणम् गुरुवरम् शरणम् प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्तज्येष्ठाश्रमम् शठरिपुं यतिराजमीढे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। श्रीभूमिनायक मनोहर देविमान्ये श्रीविष्णुचित्ततनये श्रितकामधेनो मातः समस्तजगतां महनीयकीर्ते। गोदे त्वदीयचरणौ शरणं प्रपद्ये। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत् यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। सात समुद्र पारी होनेलाई सायद शुभ संध्या होला। सबैमा जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू परम वंदनीय समस्त महाभागवत वृन्दहरू परम भागवत समस्त भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू श्रीमद् भागवत महापुराणको स्वाध्यायको क्रममा हामी नवम स्कन्धको के अरे सप्तम स्कन्धको 9 अध्यायमा प्रहलाद स्तुति प्रहलाद जी ने भगवान श्री नृसिंहजीको श्री लक्ष्मी नृसिंह भगवानलाई स्तुति गर्दै बडा मार्मिक तत्त्वयुक्त पुरुषार्थ भगवत भक्ति तत्त्वको उद्घाटन गरिबक्दैछ। भगवती गोदाम्बाजीको अनुग्रह वर्षनी भएको यो पावन धनुर्मास आचार्यहरूले त्यसको रसास्वादन पनि सबैलाई गराइबक्सेको छ, सबैलाई कृतकृत्य गराइबक्सेको छ। हामी आउँ अब यस श्रीमद् भागवतमा अवगाहन गरौँ। हामीले हिजो
जीव है कथोचित सुन्दै थियौँ। हामीले 46 7औं अध्याय के अरे 9 अध्यायको सप्तम स्कन्धको 9 अध्यायको 46वां श्लोक मौनव्रत श्रुत तपोध्ययन स्वधर्म व्याख्यारहो जप समादय आपवर्ग्या प्रायः परम पुरुषते त्वजितेन्द्रियाणां वार्ता भवन्त्युत नवात्र तु दाम्भिकानां। भनेको प्रभु भगवानको आज्ञा अनुसार गरिने भएका शास्त्रीय प्रक्रियाहरू जो छन्, सत्य सम्भाषणको लागि थोरै बोल्ने, व्रत उपवास आदि गर्ने, त्यस्तै वेद वेदान्तको श्रवण गर्ने, तपस्या गर्ने, कृष्ण सान्द्रायण आदि तपस्या गर्ने, पञ्चाग्नि ताप तपस्या आदि गर्ने, अध्ययन अर्थात पढाउने, पाण्डित्य आर्जन गर्ने, स्वधर्मको अनुष्ठान गर्ने, व्याख्या प्रवचन आदि गर्ने, एकान्तमा जप आदि गर्ने, समाधि भगवत चिन्तन आदि गर्ने, यी सबै के हुन्? यिनीहरू यथार्थमा मोक्षका उपाय हुन्। अपवर्ग भनेको मोक्षलाई साधन, मोक्षलाई सिद्ध गर्ने पदार्थहरू हुन् भने यी व्रतहरू उपायहरू हुन्। तर यिनलाई व्यक्तिले जीविकोपार्जनको साधन बनाउँदछ, त्यो मन्दबुद्धि हो। कोही कोही जो त्यो जीविकोपार्जनको साधन अरूलाई देखाउनलाई यो व्यक्ति धर्मात्मा छ, मुमुक्षु हो, कस्तो भगवानको ध्यान गरेका छ हो भनेर व्यक्तिले उसलाई आदर गरेर केही अर्पण गर्दछन्। त्यसले त्यसलाई त्यो भेषको आदर नगरेर ओहो मैले त यो माग्ने भाँडो गराएर राम्रै आर्जन गरेका छु भन्ने सम्झन्छ, त्यो पनि त्यसको जाति होइन। अर्को कोही व्यक्ति त्यस्तो हुन्छ कि त्यो गर्दा गर्दै अनि अरू व्यक्तिहरूले यसले त यो माग्ने भाँडो पो बनाएको रहेछ, त्यो त ढोंगी पो रहेछ, त यसको त दिखावा पो रहेछ भन्ने थाहा भएपछि त्यही पनि हुँदैन, जो वार्ता पनि हुँदैन। अजितेन्द्रियाणाम, जितेन्द्रिय नभएका व्यक्तिहरूलाई त्यस्तो हुन्छ। जो जितेन्द्रिय छन् उनीहरूलाई अपवर्गका साधन हुन्छन्, यो बताइयो। अब हामी 47औं श्लोकमा रूपे इमे सदसति तव वेद सृष्टे बीजांकुरा विवन चान्यदरूपकस्य युक्ता समक्षमुभयत्र विचिन्वते त्वां योगेन बन्हिमिव दारुषु नान्यतः स्यात्। इन्द्रियलाई जित्नको लागि भगवानको समुपासना गर्न पर्दछ। इन्द्रिय भगवानका अधीनमा छन्। इन्द्रियको चाबी, इन्द्रियको रिमोट, इन्द्रियलाई नियन्त्रण गर्ने भगवान भई बक्सिन्छ। त्यसो हुनाले त्यसको लागि भगवानको उपासना गर्न पर्दछ। त्यो उपासना प्रकार बताउन अब भगवानलाई सुनाउँदै भई बक्सिन्छ भनौँ न। त्यस उपासना प्रकार बताउँदा सर्वत्र भगवत बुद्धि हुनु पर्यो। चेतन अचेतन जड चेतन सबै भगवानका शरीर हुन्। प्रकृति पुरुष काल सबै भगवानका शरीर हुन्। सबै भगवानका आत्मा माने सबैका अन्तर्यामी भगवान भई बक्सिन्छ भन्ने यो ज्ञान पनि हुन पर्दछ। त्यही कुरा यहाँ बताइ बक्सिन्छ। रूपे इमे इमे सदसति बीजांकुराविव अरूपकस्य तव वेद सृष्टे रूपे न चान्यत् उभयत्र त्वां योगेन युक्तः दारुषु बन्हिमिव विचिन्वन्ति। त्वां योगेन युक्तः
दारुषु बह्निमिव विचिन्वते। नान्यतः स्यात्। हे भगवान, इमे जो हजुर का यिनी सत असति, सत भनेको चेतन, असत भनेको अचेतन जो छन्, त सत असत यी दुई जो चेतन अचेतन द्रव्य छन् यिनी के हुन्? हजुरका यिनी रूप हुन्। कस्ता रूप? बीजांकुराविव, बीज र अंकुर, बीजमा वृक्ष छ, वृक्षमा बीज छ भनेको कस्तो त? यिनी जो जड चेतन द्रव्य हुन्, कति बेला बीज अवस्थामा हुन्छन्, कति बेला अंकुर अवस्थामा हुन्छन्, कति बेला कारण अवस्थामा हुन्छन्, कति बेला कार्य अवस्थामा हुन्छन्। त कारण अवस्था र कार्य अवस्था दुवै अवस्थामा रहेका सूक्ष्म चित अचित, जो नाम रूप विभाग गर्न नसक्ने सूक्ष्म चित अचित यिनी बीज भए। नाम रूप विभाग गर्न सक्ने भएको चित अचित यो अंकुर भयो। त्यस हुनाले त स्थूल रूप र सूक्ष्म रूपमा रहेका यिनी जो चित अचित हुन्, यिनी अरूपकस्य भनेको कर्मका अधीनमा नभएको, कर्माधीन शरीर नभएका, दिव्य मंगल विग्रह वैवक्ष्यका यस्ता तब हजुरको वेद सृष्टि, वेदले प्रतिपादित, वेदले विधान गरिएका यस्य आत्मा शरीरम, यस्य पृथ्वी शरीरम इत्यादि वेदले बताइएको हजुरका यिनी रूपे भनेको रूप हुन् भनेको हजुरका शरीर हुन्। चित अचित हजुरका शरीर हुन्। सूक्ष्म चित अचित पनि हजुरको शरीर, स्थूल चित अचित पनि हजुरको शरीर। त्यही हुनाले त्यो सूक्ष्म चित अचित विशिष्ट जो भगवान हो, त्यो भगवान र स्थूल चित अचित विशिष्ट भगवान को जो अभेद हो त्यही नै अद्वैत हो। त्यस हुनाले सूक्ष्म चित अचित दुवै अवस्थामा भगवान विशिष्ट वैवक्षिन्छ। सूक्ष्म चित अचित विशिष्ट भगवान र स्थूल चित अचित विशिष्ट भगवान को जो अभेद हो, अद्वैत हो, त्यसलाई विशिष्टाद्वैत भनिन्छ। यदि सजिलो छ जान्ने भन्ने र यही नै शास्त्र सम्मत स्थिर हुन्छ। अरु विचार हो, तर्क हो, कल्पना हो, बुद्धिलाई प्रखर बनाउँदै आखिरमा ठोस निर्णयमा जानको लागि अरु सबै हुन्, ती पनि शास्त्रले बताइएका हुन्। तर यथार्थमा थिउरिने, उभिने, मन्थन गरेर निक्लने नहुनेको डल्लो जस्तै सम्पूर्ण शास्त्रको सारार्थ अद्वैतम केचित् इच्छन्ति द्वैतम इच्छन्ति चापरे समम तत्त्वम न जानन्ति द्वैताद्वैत विवर्जितम। द्वैत र अद्वैत देखि अलग भनेको विशिष्टाद्वैत जो तत्व हो त्यो तत्वलाई जान्दैनन्। जो विशिष्टाद्वैत कस्ता वैवक्षिन्छ? स्त्रीले विशिष्ट मया सहित सम अनन्त कल्याण गुणले युक्त वैवक्षिन्छ। अनन्त चित अचितले विशिष्ट वैवक्षिन्छ। भगवान जति बेला पनि विशिष्ट वैवक्षिन्छ भनेको अर्थ। त्यस हुनाले त यिनी चित अचित जो हुन् हजुरका शरीर हुन् भनेर वेद सृष्टि, वेदले बताइएका छन्, वेदले बताइएका हुन्। त्यस हुनाले कसरी बन्हिसी दारुमिव नचान्यत भनेको हजुरको शरीर नभएको, हजुरको विशेषण नभएको अरु केही छैन। हजुरको शरीर नभएको, हजुरको विशेषण नभएको केही पनि छैन। त्यसो हुनाले
न चान्यत अर्थात अन्यत हजुरको शरीर नभएको हजुरले व्याप्त नभएको अब्रह्मात्मक वस्तु केही पनि छैन। हजुर आत्मा नभएर स्वतन्त्र भएको हजुरको शरीर नभएको केही पनि छैन। उभयत्र भनेको दुवैतिर अर्थात जड चेतन दुवैतिर भनेको हजुरका शरीर भएको जड चेतनदेखि अलग केही छैन। त्यसो हुनाले त उभयत्र जड चेतन दुवैमा त्वाम हजुरलाई योगेन भक्ति उपासना आदिद्वारा भगवत उपासनात्मक योगले युक्त भएका युक्ता त्यस्ता सन्तहरूले उभयत्र दुवैमा जड चेतन दुवैमा हजुरलाई त्वाम विचिन्नते हजुरलाई नै खोज्नुहुन्छ, देख्नुहुन्छ, भेटाउनुहुन्छ। कसरी? दारुसु दाउरामा बन्हिमिव आगो भए झैं दाउरामा भएको आगोलाई अरणि मन्थन गरेर व्यक्तिहरूले प्रकट गरे जस्तै जड चेतन सबैमा व्याप्त भइबसेका हजुरलाई व्यक्तिहरूले भगवत उपासनाद्वारा साक्षात्कार गर्दछन्, प्राप्त गर्दछन्। त्यस हुनाले नान्यतः स्यात् अन्यतः भने अरू उपायद्वारा हजुरको भक्ति नगरेर सर्वत्र भगवदात्मक दर्शनले हजुरको भक्ति नगरेसम्म हजुरको साक्षात्कार हुँदैन, हजुरको अनुभव हुँदैन, हजुरको ज्ञान हुँदैन। अर्थात समिधामा अग्निमन्थन नगरेसम्म त्यहाँबाट आगो निक्लदैन। अर्थात त्यसलाई घर्षण हुनु पर्दछ। अरू उपायले जड चेतनमा सर्वत्र व्याप्त भइबसेका यस्ता हजुरलाई देख्नको लागि हजुरकै भक्ति गर्न पर्दछ। त्यस हुनाले भक्ति सिद्धाञ्जन मन नेत्रमा मन रूपी आँखामा लगाएपछि अनि हजुरलाई सर्वत्र व्याप्त भएका देख्न सकिन्छ। अब सर्वत्र भगवदात्मक ज्ञान भयो भने सर्वत्र भगवत दर्शन भएपछि अनि बल्ल इन्द्रिय जितिन्छ। जहाँ जहाँ जान्छ मन त्यहाँ त्यहाँ भगवान, परम मधुर भगवान, सर्वगन्ध सर्वरस भएका भगवानलाई जहाँ जहाँ इन्द्रिय जान्छन् त्यही भगवानलाई देख्यो भने अनि भगवान जस्तो मिठो अरू नपाएपछि अन्यत्र लाग्दैन। त्यस हुनाले त्वं वायुराग्निरवनिर्वियदम्बु मात्राः प्राणेन्द्रियाणि हृदयं चिदनुग्रहश्च सर्वं त्वमेव सगुणो विगुणश्च भूमन् नान्यत्वदास्त्यपि मनोवचसा निरुक्तम्। हे भूमन, हे सर्वसमर्थ, हे सर्वव्यापिन, त्वम हजुर नै वायुका आत्मा भइबक्सिन्छ, वायु शरीरक भइबक्सिन्छ, अग्नि शरीरक भइबक्सिन्छ हजुर। अवनी पृथ्वी शरीरक भइ यस्य पृथ्वी शरीरम। वियत हजुर नै आकाशका अन्तर्यामी आकाशात्मक हजुर भइबक्सिन्छ। अम्बु जलात्मक हजुर भइबक्सिन्छ। त्यस्तै मात्रा शब्दादि तिनका पनि अन्तर्यामी हजुर भइबक्सिन्छ। त्यस्तै प्राणेन्द्रियाणि हृदयम, प्राण इन्द्रिय यी सबैमा हजुर विराजमान भइबक्सिन्छ। अर्थात अतदात्मक केही छैन। हृदयम मनश्च, हृदयम चिदनुग्रहश्च, हृदय भनेको मन अनि चिद अनुग्रह भनेको बुद्धि, ज्ञान उत्पत्तिलाई अनुग्रह गर्ने भएको जो महत तत्व हो। बुद्धि को मूल कारण बुद्धि तत्वात्मक त्यो हजुर महत्त्व नै हजुर भइबक्सिन्छ।
सर्वम त्वमेव सगुण विगुणश्च, અને हजुर नहीं सगुण माने सत्वादि गुणले उक्त भइबक्सिन्छ। अर्थात सबै प्राकृत पदार्थ पनि हजुर भइबक्सिन्छ, अनि प्राकृत पदार्थका अन्तर्यामी पनि हजुर भइबक्सिन्छ। अनि विगुणश्च, हजुर नै विगुण भनेको प्रकृतिका गुणले रहित भएको काल, हजुर नै भइबक्सिन्छ। अथवा हजुर नै अप्राकृत लोक पनि भइबक्सिन्छ। अनि हजुर नै प्रकृतिका गुणले रहित भएको विगुण भनेको जीवात्माको अन्तर्यामी पनि हजुर भइबक्सिन्छ। धेरै के भनौँ र, मनोवचसा निरुक्तम माने मन वचनद्वारा बताइएको, मन र वचनले बताउन सक्ने, मन र वचनले छुन सक्ने, विषय गर्न सक्ने त्यो सबै त्वमेव हजुर नै भइबक्सिन्छ। त्यस हुनाले नान्यत्वत् अस्ति अपि, माने त्वत् भने हजुरदेखि अतिरिक्त अन्यत अरू केही पनि छैन, यो सबै हजुर नै भइबक्सिन्छ। अन्यत हजुरलाई छोडेर अरू केही पनि, अपि अरू केही पनि न अस्ति छैन। त्यस हुनाले रूपे इमे सदसति तब वेद सृष्टि भनेर जो बताइएको थियो पहिलेकोमा, त यिनी रूपहरू भएर भेद निर्देश अहिले यहाँ अरू भेद निर्देश नभएर त्यो सबै हजुर, तम वायु अग्नि अम्बु वियद मात्रा सबै हजुर भनेर अहिले फेरि अभेद निर्देश गरेको हुनाले के सिद्ध हुन्छ भनेको, यो शरीरात्म भाव निबन्धन जो सामान्यधिकरण हो, अर्थात तादात्म्य भगवान सबैका आत्मा भइबक्सिन्छ भन्ने यो ज्ञान बताएको हो। त्यस हुनाले अर्थात सर्वत्र हजुर नै सबैका आत्मा भएर विराजमान भइबक्सिन्छ, हजुर नभएको केही पनि छैन। अतदात्मक सर्वम खल्युदम ब्रह्म, नेह नाना अब्रह्मात्मक छैन। किनभने सबै सर्वम खल्युदम ब्रह्म नेह नानास्ति किञ्चन तज्जलानिति शान्त उपासित भन्छ। तज्जलानिति सबै तज्जत्वात् तल्लत्वात् तदनत्वात् भगवानदेखि प्रकट हुन्छ, भगवानमा आश्रित छ, भगवानले यसलाई जीवन्त राखिबक्सिन्छ, पालिबक्सिन्छ। त्यस हुनाले अब्रह्मात्मक छैन केही। नैते गुणान गुणिनो महदादयो ये सर्वे मनः प्रभृतय सहदेव मर्त्या अद्यन्तवन्त उरुगाय विदन्ति त्वाम एवं विमृश्य सुधियो विरमन्ति शब्दात्। यी जति पनि पदार्थहरू छन्, प्राकृत पदार्थहरू, यी सबै प्राकृत अप्राकृत पदार्थ सबै हजुर सबैमा अन्तर्यामी हजुर भइबक्सिन्छ। अब्रह्मात्मक वस्तु केही पनि छैनन्। र पनि यिनी जो प्राकृत पदार्थहरू हुन्, यी आदि र अन्त्यले उक्त छन्। गुणः गुणिनः एते ये महदादयः सहदेव मर्त्याः मनः प्रवृत्तय एते सर्वे आद्यन्तवन्ता। हे उरुगाय, एते त्वाम न विदन्ति। एवं विमृश्य सुधियः
सुधिय हे उरुगाय त्वाम एवं विमृश्य विरमन्ति शब्दात विरमन्ति ही विरमन्ति ही। हे उरुगाय बने हे विपुल कीर्ति भई बख्शे का, हे पुण्य कीर्ति, हे नारायण, एते गुणः गुणिनः, यिनी जो गुण भनेको सत्वादीहरू अनि गुणिनः भनेको गुणका विकारहरू, जो प्राकृत सत्वादि गुणका विकारहरू छन्। के हुन् त ती विकारहरू? जो महदादि पृथिव्यन्त पृथ्वी पर्यन्त ए महदादय यी महदादि आदि छन्। आदयले अहंकार आदि पनि आए। यी सबै सहदेव मर्त्या देव मनुष्यले सहित भएर मन प्रवृत्तय मन पर्यन्त यी सबै एते सर्वे यी जति पनि छन् आद्यन्तवन्त भनेको उत्पत्ति विनाशशाली छन्। कर्मका अधीनमा उत्पन्न हुन्छन्, कर्मका अधीनमा विनाश हुन्छन्। यी सबै अब अचेतन पदार्थ कर्मद्वारा कर्माधीन यिनी उत्पत्तिले विनाश हुन्छन् भने जीवात्माहरू बद्ध अवस्थामा ज्ञान संकोच र विकासले उक्त हुने भएका हुन्छन्। त्यस हुनाले यी प्रकृति जति पनि प्राकृत पदार्थ छन् यिनले र चेतनहरू जीवात्माहरूले पनि बद्ध जीवात्माहरूले पनि जसको ज्ञान संकुचित छ तिनीहरूले एते त्वाम न विदन्ति यिनीहरूले हजुरलाई जान्न सक्दैनन्। भने इन्द्रियादिले सहित भएका सबै देव मनुष्यहरूले पनि हजुरलाई जान्दैनन्। भनेको हजुर अब अघि बताइयो सबैका अन्तर्यामी हजुर भइबक्सिन्छ, सर्वान्तर्यामी भइबक्सिन्छ। त्यसैले आफूभित्रै रहेका यस्ता हजुरलाई पनि यी अब प्राकृत पदार्थले त जान्दैनन्, जड पदार्थले त जान्दैनन्, उनीहरूमा त ज्ञान हुँदै हुन्न। भनेको अर्थ यिनी शरीर आदिले विशिष्ट भएका जीवात्माहरूले देव मनुष्य आदिहरूले पनि हजुर आफूभित्र रहेका हजुरलाई नविदन्ती जान्दैनन्। त्यसो हुनाले किन जान्दैनन्? आफूभित्रै रहेका हजुरलाई अरू उपायन्तरले जान्दैनन्, हजुरको कृपा नभइकन जान्न सक्दैनन्। महाभागवतको अनुग्रहद्वारा हजुरको भक्ति सिद्धाञ्जन नपाएसम्म जान्दैनन्। त्यसो हुनाले एवं विमृश्य यस्तो कुरा विचार गरेर भगवानको कृपा नभइकन भगवानलाई जान्न सकिन्न भन्ने कुरा विचार गरेर सुधिय भनेको राम्रो बुद्धि भएका सर्वान्तर्यामी भगवान श्रीहपति श्रीमन्नारायण भइबक्सिन्छ भन्ने यस्तो हजुरको स्वरूपलाई मनन गर्ने भएका जो सुधीहरू मुनिहरू भइबक्सिन्छ उहाँहरूले यो कुरा विचार गरेर शब्दात विरमन्ति ही निश्चय नै शब्दात अर्थात शब्दादि विषय आसक्तिबाट शब्दादि शब्द स्पर्श रूप रसगन्ध आदि शब्दादि विषय आसक्तिबाट उनीहरू विरमन्ति चुप हुन्छन् र भगवानको अनुग्रह नभइकन हामीले भगवानलाई जान्न सक्दैनौँ। इन्द्रिय जय हामीद्वारा सम्भव छैन। इन्द्रिय जय भगवानका अधीनमा छ। यी सबै हजुर भन्नुभयो अघि नै। सबै त्वम वायु अग्नि वियद अम्बु मात्रा प्राण इन्द्रियाणि सबै भएपछि इन्द्रियका पनि अन्तर्यामी भगवान भइबक्सिन्छ। इन्द्रियको चाबी पनि भगवानका हातमा छ।
मनको पनि चाबी भगवानका हातमा छ। त्यस हुनाले भगवान ऋषिकेश भइबक्सिन्छ। भगवानको कृपा नभइकन हामीले यो जो विषयाशक्ति हो यसलाई जित्न सक्दैनौँ भन्ने जानेर शब्दात विरमन्ती, यी शब्दादि विषय हाम्रा प्राप्य होइनन्। भगवत उपासना हाम्रो परम प्राप्य हो। भगवानको उपासना गर्ने हामीले कर्तव्य हो। इन्द्रिय विजय गराउने भगवानको अधीनको हो। जेतेन्द्रियाणाम चित्तः भन्नुहुन्छ भने इन्द्रिय विजय गराउनेदेखि लिएर भगवत प्राप्ति गराउने काम यो भगवानको हो, हाम्रो काम होइन। हाम्रो त बस केवल आर्तनाद गर्ने हो, आर्त पुकार गर्ने हो चेतनले। आर्त त्राण परायण छ भगवान, त्यो बताएको यसको अर्थ। त्यस हुनाले एवं विमृश्य सुधियः शब्दात विरमन्ती ही निश्चय नै। त्यस हुनाले इन्द्रिय जित भगवानद्वारा हुन्छ, हामीले सक्दैनौँ भनेर भगवानको चिन्तन गर्दछन् भनेको त। आफूले हात गोडा फटफटाएर हुँदैन, भगवानलाई चिन्तन गर्ने हो। मैले गरेर केही पनि हुँदैन, गर्ने हो तर उपाय भगवानलाई सम्झने हो भनेर बस शब्दात दुनियाँभरको बतुराउनेदेखि अर्थात् शब्दादि विषयदेखि शान्त हुन्छन्, मौन हुन्छन्, भगवत चिन्तन परायण हुन्छन्। अर्थात् बिरालाको बच्चा जस्तै अनन्य भगवत अधीन भएर बस्दछन्। अब यस्ता हजुरको अनुग्रह भएपछि परमहंसका गति भइबक्सेका हजुरमा प्रेम हुन्छ। तत्तेर्हत्तम नमस्तुति कर्म पूजा कर्म स्मृतिश्चरणयोः श्रवणं कथायां संसेवया त्वयि विनेति षडङ्गया किं भक्तिं जनः परमहंसगतौ लभेत। हे अरहत्तम, तत् ते स्तुति कर्म पूजा ते चरणयो स्मृति ते कथायां श्रवणम इति षडङ्गया ते संसेवया विना परमहंसगतौ त्वयि भक्तिं जनः लभेत। ते संसेवया विना परमहंसगतौ त्वयि भक्तिं जनः लभेत किम, अर्थात न लभेत। हे अरहत्तम, हे परम पूज्य, हे परम स्तुति गर्न योग्य भइबक्सेका यस्ता नारायण, हजुरका श्री चरण कमलमा जो नमः नमः शब्दको वचन गर्ने, प्रणिपात गर्ने, नमो प्रभत्ते शब्दे च भक्तिभावले नम्र हुने, हजुरको दिव्य स्तुति गर्ने, कर्म हजुरको आराधना गर्ने, पूजा गर्ने। नम भनेको प्रणाम, स्तुति भनेको भगवानका गुणगान गर्ने, स्तुति गाउने, पूजा भनेको भगवानको आराधना गर्ने, अनि कर्म हजुरका विविध प्रकारका सेवाका प्रकल्पहरू गर्ने, परिचर्याहरू गर्ने, हजुरको चरण स्मृति, हजुरको चरण कमलको सम्झना गर्ने, अनि कथायाम श्रवणम, हजुरको कथामा सुन्ने अभिरुचि राख्ने, यी सबै यस प्रकारले यी छडाङ्ग माने नम स्तुति कर्म, नम स्तुति कर्म पूजा, चरणको स्मृति, कथा सुन्न मन लाग्ने, पूजा, यी जो छडाङ्ग छन्, षडङ्गया यी छडाङ्गद्वारा ते हजुरको सेवा नगरिकन, ते संसेवया बिना यी षडङ्ग हजुरको सेवा नगरिकन नम स्तुति कर्म पूजा अनि स्मृति चरणको
चरण को स्मृति, कथा को श्रवण, यी 6 चीज बिना परमहंस गतौ, परमहंस महाभागवत का उपाय भई बक्सेका, प्रपन्न वैष्णवजन का सर्वस्व भई बक्सेका, यस्ता त्वयी हजुरमा जन व्यक्तिले भक्तिम किम लभेत, के भक्ति प्राप्त गर्न सक्छ र? अर्थात प्राप्त गर्न सक्दैन। यी षडङ्ग, यी 6वटा अङ्ग बिना हजुरका पाउमा भक्ति प्राप्त गर्न सक्दैन। त्यस हुनाले हे अरहत्तम, हे पूज्य, हे नारायण, ते हजुरको नमः, हजुरका श्री चरण कमलमा नमस्कार गर्नाले, हजुरको पवित्र स्तुतिगान गर्नाले, हजुरका दिव्य देवालय आदिमा कर्म जो हुन्, बडार बुडुर आदि गर्ने, पूजा समाराधन आदि गर्ने, अनि दिव्य चरण कमलको स्मृति गर्ने, हजुरको कथा श्रवण गर्न रुचि गर्ने, यिनी 6 अङ्गले भएको हजुरका श्री चरणको जो स्मृति हो, सेवा हो, त्यो सेवा नभइकन परमहंसका महाभागवतहरूका उपाय भइबक्सेका यस्ता हजुरको श्री चरण कमलमा भक्तिलाई कुनै व्यक्तिले प्राप्त गर्न सक्दैन। त्यस हुनाले भनाइको अभिप्राय, भक्ति नभइकन मुक्ति हुँदैन, भगवानको सेवा नगरिकन भक्ति हुँदैन। त्यस हुनाले पहिले बदमे तब दास्य योगम, अघि भनिबक्सेको थियो, हजुरको श्री चरणमा दास्य अनुरक्ति हो, त्यो कसरी हुन्छ त्यो हजुरले अनुग्रह गरिबक्स्योस् भनेको। हजुरका भक्तजनहरूमा भक्ति पर्यन्त हजुरको श्री चरण कमलमा भक्ति दास्य भाव, दासको उदय होस्। त्यस हुनाले हजुरको श्री चरण कमलमा भन्नाले भागवत जो दास्य पर्यन्त भगवत दास्य दासलाई प्रदान गरिबक्स्योस्, अरू केही चाहिएन। यस प्रकारले प्रहलादजीले प्रार्थना गरिबक्स्यो। नारद उवाच एतावद् वर्णित गुणो भक्त्या भक्तेन निर्गुण प्रहलादं प्रणतं प्रीतो यतमन्युः अभाषत। एतावद् नारदजीले आज्ञा गरिबक्सिन्छ अगाडि, हे युधिष्ठिर महाराज, भक्तेन भक्त्या एतावद् वर्णित गुणः निर्गुणः यतमन्युः प्रहलादं प्रणतं प्रहलादं प्रीतः अभाषत। भक्तेन आफ्ना भक्त सेवक प्रहलाद द्वारा भक्ति अत्यन्त प्रेम पूर्वक एतावद् वर्णित गुण, इस प्रकारले महिमा गान गरिएका छँदा, इस प्रकारले महिमा को प्रतिपादन गरिएका जो निर्गुण वर्णित गुण गुणगान गरियो। भगवान गुणले युक्त हुनुहुन्छ त भन्दाखेरि निर्गुण गुण छैनन् भनेको प्रकृतिका गुण छैनन्, अनन्त कल्याण गुण छन् नि भगवान थिए। निर्गुण किन भनेको त? निर्गुण भगवान भनेको प्रकृतिका गुण छैनन्। दूरे स्थिता तब तु सत्वरजस्तमांसी तेन त्रयी प्रथयति त्वयि निर्गुणत्वम। जसरी हामी त्रिगुणमा आसक्त छौँ, त्रिगुणले बाँधिएका छौँ, त्रिगुणमय रस्सीले बाँधिएका छौँ, त्यसरी भगवान त्रिगुणयुक्त भइबक्सिन्न। अनन्त कल्याण गुण छन् भगवानका, प्रकृतिका गुण नभएका तर प्राकृत दिव्य मङ्गल विग्रहले युक्त भइबक्सेका यस्ता भगवान श्रीमन नारायण जो भइबक्सिन्छ। यस प्रकारले भक्तले प्रार्थना गरेपछि प्रीतः प्रसन्न भएका छँदा भने अति प्रसन्न हो। समाहात्मा सुदुर्लभ अपिचेत सुदुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवस्थितो हि स भने अनुसार भने समाहात्मा सुदुर्लभ वासुदेव सर्वमिति, भगवान नै सर्वस्व भइबक्सिन्छ भन्ने भावना भएका महात्मा अत्यन्त दुर्लभ हुन्। सबैमैलाई माने प्रहलादले। त्वम वायु अग्निरवनिर वियदम्बु मात्रा इत्यादि प्राणेन्द्रियाणि हृदयम चिदनुग्रहश्च सबै हजुर भइबक्सिन्छ भएर मलाई भन्ने वासुदेव सर्वम भन्ने यस्तो भक्त अत्यन्त दुर्लभ हो भनेर प्रसन्न भएका छँदा
अनि प्रसन्न भएको हुनाले यतमन्यु क्रोध भगवानको कहाँ गयो, कहाँ अत्यन्त सारा संसारलाई प्रलय गर्ने जस्तो भगवानमा देखिएको जो अद्वितीय क्रोध हो, जो बडा बडा ठुला ठाला देवता भई टोपलेका हुनुहुन्थ्यो, उहाँहरू पनि डरले कता हो कता लुकेर बसिबक्सियो, सामने आउन सकिबक्सेन। त्यस्ता भयंकर उग्र रूप धारण गरिबक्सेका उग्र नरसिंह भगवान प्रहलादको प्रार्थनाले प्रसन्न भएर यतमन्यु क्रोध दूर भएको छँदा अनि प्रणतम प्रहलादम अभाषत साष्टाङ्ग प्रणाम गरिराखेका लमतन साष्टाङ्ग प्रणाम गरेर धन्य हो प्रभु, धन्य हो हजुरको यस्तो रूप भनेर प्रणाम गरेका भक्त प्रहलादलाई अभाषत भनी बक्सिन्छ। के भनी बक्सिन्छ भगवान? केदम बपुः क्वचबया सुकुमार में तत् क्वैतः प्रमत्त कृत दारुणया तनास्ते आलोचितो हि विषयो यमभूत पूर्वः क्षन्तव्यमंग यदि मे समये विलम्बः। भगवानले भक्त प्रहलादसँग क्षमा मागी बक्सिन्छ। नारायण हे हरि। अब भगवानले त के नारायण भन्ने, भगवानले त मेरा भक्त हे भागवत, हे भागवत। केदम बपुः, कहाँ यो तिम्रो कोमल श्री विग्रह, कहाँ यो क्वचबय, कहाँ 5 वर्षभित्र गयो अत्यन्त शिशु अवस्था। सुकुमारम एतत् क्वचबया सुकुमारम, सुकुमार शरीर। केदम बपुः क्वचबया सुकुमारम एतत् क्वैता केदम बपुः क्वचबया सुकुमारम एतत् वर्ग भने क्वैतः प्रमत्त कृत दारुणया तनास्ते, कहाँ यी कठोर दुर्जनहरूले दिएको उग्र यातना तिमीलाई, आगोमा जलाउने, भगभग उम्लेको पानीमा कराईमा राख्ने, तेल खौलेको भगभग उम्लेको तेलको कराईमा तिमीलाई राख्ने, शरीरमा ढुङ्गा बाँधेर जाँतो बाँधिदिएर पर्वतका शिखरबाट समुद्रमा फाल्ने, पागल हात्तीद्वारा कुल्च्याउने, आराले चिराउन लाग्ने, विषालु सर्पद्वारा टोकाउन लाउने, मुग्राहरूले सबैले मार लाउने, अभिचार गर्न लाउने, मारण उच्चाटन आदि सबै प्रयोग गर्ने, विषका कोठरीमा राखेर त्यहाँ विषका लड्डु खुवाउने, यस्ता यस्ता सम्झना पनि मुटु थरथर थरथर काम्ने भएका यस्ता क्वैता प्रमत्त कृत दारुण यातनास्ते, यस्तो यातना प्राप्त गर्दा पनि म ठुलो ठुलो हेरेर बसेँ। आलोचितो हि विषयो यमभूत पूर्वः, कहिले अनुभव नगरेको यस्तो कठोर यातनालाई तिमीले अनुभव गर्यौ बाबु, म आउन ढिलो गरेँ। क्षन्तव्यमंग यदि मे समय विलम्बः, म आउन ढिलो गरेँ बाबु, मलाई क्षमा गर। त्यसलाई हिन्दीमा छ राम्रो। बोले प्रिय प्यारे प्रभु कोमल तिहारे अंग, बोले प्रिय प्यारे प्रभु कोमल तिहारे अंग, असुर ने मारे मम नाम एक गाने में। मेरो नाम गाएका हो, तिमीले केही गल्ती पनि गरे होइन। नारायण नारायण भनेको त्यतिले गर्दा हिरण्यकश्यपाय नमः भनेर नारायण नारायण भन्छस् भन्दै आफूले अरूले सबैद्वारा भयभरि ल कसले बालक हत्या गर्न को सिपालु छौ भनेर सबैलाई बोलाएर हर प्रयास गरे। राम राम राम, कति दुःख पाउने बाबु भनेर काखमा राखेर लरक्क भगवान मायाले अत्यन्त सुकोमल श्री विग्रहद्वारा उनका शरीरमा बेरिएर, उनलाई आफ्ना शरीरमा बेरेर प्यारो अत्यन्त सुखद अङ्कमाल गरेर, भने सर्वस्व श्री विग्रहले उनलाई अङ्कमाल गरेर यस सर्वस्व भूतो में, मेरो सर्वस्व हो यो दिव्यमङ्गल विग्रह भनेर दिव्यमङ्गल विग्रहमा राखेर काखले उनलाई वरिपरिबाट हातले बेरेर बोले प्रिय प्यारे, बोले प्रभु प्यारे, बोले प्रभु प्यारे प्रिय कोमल तिहारे अंग, असुर ने मारे मम नाम एक गाने में। अग्नि में जल में डूबोए
पुनः अग्नि में जलाए हाय, गिरते गिराए कमी राखी न सताने में। उड़ते लगाए लिपटाए प्रेम स्वरूप भय करुणा दिखाने में। अत्यंत दयामय भएर आउँथ्यो, अहिले कता हरायो। प्रेम स्वरूप भय करुणा दिखाने में। उड़ते लगाए लिपटाए, छातीमा लगाएर लिपटाए, आफ्ना शरीरमा टाँसेर। उड़ते लगाए लिपटाए कहें बार बार, क्षमा करो पुत्र मोहि देर भई आने में। क्षमा करो पुत्र मोहि देर भई आने में। भनेर भगवानले बाबु साह्रै कष्ट पायो तिमीले, मैले यस्तो कष्टमा पनि मेरो भक्तले दुःख पर्दा कस्तो आचरण गर्छ भनेर अरूले पनि दुःख परे पनि नआत्तिनु, हरिलाई नबिर्सनु, हिम्मत नहार्नु, हरि नबिसार्नु भनेर तिम्रो अरूले उदाहरण आचरण जीवनमा एउटा आदर्श लेलान् भनेर मैले देखेको हो बाबु। म तिमी नजिकै थिएँ, तिमीलाई लोट्न दिन्न भएर पर्खिराखेका थिएँ। डिलमा जानी बेलामा एउटा एउटा रूपले मैले तिमीलाई, म हर अवस्थामा तिम्रा साथमा थिएँ, मैले तिमीलाई रक्षा गरिराखेका थिएँ। तर कस्तो कस्तो आपत्तिमा कस्तो तिमीले गतिविधि देखाउँदछौ भने यस्ता आपत्तिमा पनि भगवत भक्ति छोड्न हुँदैन। कतिपय मूर्खहरूले के गरेर भगवानको भक्ति गरेर के हुन्छ भनेर छोड्दछन्। तर मैले तिमीलाई देखाउन चाहे के र जस्तै भए पनि अनन्त जन्मका अनन्त पाप हाम्रा छन्, अनि ती पाप अनुसारको दण्ड कति हो कति भोग्न पर्ने भगवानले त मैले त यति दिन्छु, त्यो यति पाएको भने 100 पटक प्राणदण्ड दिने त्यसको अपराध छ। तर मैले 100बाट दुईटै जिरो त हो, जिराको केही मूल्य हुनु भएर निकालिदिन्छु। 100 पटक प्राणदण्ड दिनेमा एक, त्यो 100 का दुईटा जिरा हटाइदिएपछि एक रह्यो। त्यो एक पटक त्यो प्राणदण्डको बदला सानो सिरुको चुच्चो कोपेर ल वेदवाणी हो, हेर मैले यसलाई प्राणदण्ड दिएँ, अब तिमीहरू चुप रह भनेर विधान गर्ने शासन गर्ने भएका सबैलाई शान्त गराएर भगवानले मैले तिमीहरूलाई स्वीकार गर्दछु त्यो देखाउनको लागि मैले मेरा प्यारा प्रहलाद तिमीलाई यस्तो दुःख पाउँदा पनि मैले ठुलो हेरिराखेँ भनेर भगवानले क्षमा मागी बक्सिन्छ। श्री भगवान वाच प्रहलाद भद्र भद्रम ते प्रीतोहम ते सुरोत्तम वरम वृणीष्वाभिमतं कामपूरोऽस्म्यहं नृणाम। हे प्रहलाद, हे भद्र, हे कल्याण गर्ने भएका, सबैलाई कल्याण गर्ने भएका, जहाँ मेरा यस्ता भक्त रहन्छन् त्यहाँ सबैलाई कल्याण हुन्छ। यत्राष्टाक्षर संसिद्धो महाभागो महीयते न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः। जहाँ महाभागवतहरू श्रीमन्त्रमा सिद्ध भएका, श्रीमन्त्रानुष्ठान श्रीमन्त्रको पुरस्करण गरेर सिद्ध भएका त्यस्ता महाभागवतहरू स्वरूपज्ञ भागवत आचार्यहरू जहाँ रहनुहुन्छ त्यहाँ अनिष्ट हुँदैन, अमङ्गल हुँदैन। त्यसैले त्यहाँ मङ्गल हुन्छ। त्यसैले यस्ता मङ्गल गर्ने भएका हे भद्र, हे प्रहलाद, हे असुरोत्तम, दैत्य कुलमा जन्मेर पनि असुरमा श्रेष्ठ भएका, भगवत भक्तिद्वारा श्रेष्ठ भएका, प्रीतोहम ते तिम्रो लागि अहम प्रीतम साह्रै प्रसन्न भएको छु। भद्रम ते तिम्रो कल्याण होस्, अर्थात् तिम्रो अनिष्ट दूर भएर तिमीलाई इष्ट प्राप्ति होस्, तिम्रो कल्याण होस्। वरम वृणीष्व अभिमतम, त्यसो हुनाले तिमीले अब बाबु अभिमतम वरम वृणीष्व, तिमीलाई मन परेको वरदान माग, किनभने काम पुरोस्मि अहम नृणाम, अहम म नृणाम मनुष्यहरूको लागि, सबैलाई हो त, शरणागत आश्रितलाई काम पुरोष अस्मि, अहम नृणाम भनेको शरणागत, नर हुन पर्यो, नर, नृणाम भनेको नरायण, कर्म फलेषु नरमेति नर, कर्मका फलमा नरमा हुने भएको, मेरो कृपाका फलमा
रमाउने भएको, मेरा कृपाको बाटो हेर्ने भएको नरको अर्थ शब्द। नर शब्दको अर्थ कर्म फलेषु नरमतेति नरः कुर्वन्नेवेह कर्माणि जिजीविषेत् शतगुं समाः एवं त्वयि नान्यथोस्ति न कर्म लिप्यते नरे। त्यस्तो नरमा कर्मको फलमा आसक्त नभएर भगवानको आज्ञा मानेर यावत जीवन विहित कर्म गर्दै निषिद्ध कर्म नगरेर कर्मको फलको आशा नगरेर भगवानको कृपाको बाटो हेरेर बस्ने भएका, जो कर्मका फलमा नरमाउने भएका नरह, त्यस्ता नरहरूको बहुवचनमा नृणाम भनेको भगवत प्रपन्नानाम, मेरा चरणमा भर परेका भक्तहरूलाई म कामपुरो अस्मि, तिनीहरूले चिताएको दिनेवाला म छु भनेको सबै पुरुषार्थ मैले दिन्छु। काम भनेको धर्म आदि अर्थ जो छन्, धर्म अर्थ काम मोक्ष यी सबै मैले पूर्ण गरिदिन्छु। त्यस हुनाले के माग्छौ माग। माम प्रीणत आयुष्मन् दर्शनम दुर्लभम हि मे दृष्ट्वा माम न पुनर्जन्तु आत्मानं तप्तुमर्हति। हे आयुष्मान, हे चिरंजीव, माम अप्रणीतः मे दर्शनम दुर्लभम हि मे, दुर्लभम हि माम अप्रीणत, मलाई प्रसन्न नपार्ने भएका व्यक्तिले भनेको, मलाई प्रसन्न पार्ने भनेको भक्ति, भक्त्या तुष्यति, भक्तिले प्रसन्न भइबक्सिन्छ भगवान। भक्त्या तुष्यति केवलैर्न च गुणैर् भक्ति प्रियो माधव। त्यस हुनाले भक्तिले प्रसन्न भइबक्सिन्छ भगवान। म भक्तिले प्रसन्न हुनुभएको मलाई माम अप्रीणत, हे आयुष्मान, माम अप्रणीत, अप्रीणत, माम अप्रीणत, मलाई प्रसन्न नगर्ने भएका व्यक्तिलाई, मेरो भक्ति नगर्ने व्यक्तिलाई दर्शनम दुर्लभम हि मे दर्शनम दुर्लभम हि, मेरो दर्शन त्यस्तोलाई दुर्लभ नै हुन्छ। त्यसो हुनाले माम दृष्ट्वा, तर मेरो दर्शन पायो भने, जसले मेरो दर्शन पाउँछ भने जन्तु त्यो पुण्यात्माले पुनः आत्मानम तप्तुम न अर्हति, फेरि यो संसारमा दुःख प्राप्त गर्न, आफूलाई चिन्ता गर्न त्यो योग्य हुँदैन। अर्थात् उसको दुःख, उसको चिन्ता सबै दूर गर्दछु। माम दृष्ट्वा, अर्को इष्टवा पनि हुन्छ, मेरो उपासना गरेर रहेको व्यक्तिलाई मैले उद्धार गर्छु। प्रीणन्ति हतमाम धीरः सर्वभा, त्यही हुनाले प्रीणन्ति हतमाम धीरः सर्वभावेन साधवः श्रेयस्काम महाभागः सर्वासामाशिषां पतिम। त्यस हुनाले हे बाबु, अथ त्यही हुनाले ही निश्चय नै, अथ ही त्यसै हुनाले नै धीरा भनेको बुद्धि ममा लगाउने भएका, धिया मै रमन्ते इति धीरा, बुद्धिले ममा रमाउने भएका भनेको जितेन्द्रियहरू, जो श्रेयस्कामा श्रेयोभिलाषी छन्, मङ्गलको चाहना गर्दछन्, त्यस्ता व्यक्तिहरू जो महाभागा अत्यन्त भाग्यशाली विवेक सम्पन्न छन्, जो साधव साधुहरू, परोपकारशाली परोपकार गर्ने स्वभाव भएका साधुहरू, ती साधुहरूले सर्वभावेन मन वचन कर्मद्वारा सर्वासाम आशिषाम पतिम, सबै पुरुषार्थका मालिक भएको, सबै पुरुषार्थ दिने भएको यस्तो माम, मलाई प्रीणन्ति प्रसन्न पार्दछन्, मलाई प्रसन्न गर्दछन्। कसलाई प्रसन्न पार्ने, मलाई प्रसन्न पारे त भइहाल्यो नि। निन्दा कसैको नगर्ने, तर करू मैं प्यार किस किस से तेरा एक प्यार काफी है, मेरो प्रीति गर्ने।
यथा तरोर मूल निषेचनेन तृप्यन्ति तत्स्कन्द भुजोपशाखा। नारदजीले घनकारे भनिबक्सेको। त्यस हुनाले सर्वारहणम अच्युतेज्य, सबैको पूजा भगवान अच्युतको पूजा भन्ने ज्ञान भएर जसले मेरो पूजा गर्दछन् तिनी वास्तवमा साधु हुन्, ज्ञानी हुन्। त्यही हुनाले जो ज्ञानी व्यक्ति छन् तिनीहरूले सबै पुरुषार्थ दिने भएको, सबै आशीर्वादको मालिक भएको, सबै आशीर्वाद मद्वारा मिल्ने हुनाले मेरो भजन गर्दछन्, मेरो भक्ति गर्दछन् सज्जनहरूले। त्यस हुनाले म प्रसन्न भएपछि जे मागे नि मागे, यसको अर्थ कामपुरो वरम विणस्व अभिमतम, सबै आशीर्वादको मालिक म भएको हुनाले म प्रसन्न छु, के वरदान माग्छौ माग भनेको अर्थ। यस प्रकारले भगवानले एवं प्रलोभ्यमानोपि भरैर्लोक प्रलोभनैः एकान्तित्वात् भगवती नैच्छतान् असुरोत्तमः। एवं इस प्रकारले लोक प्रलोभनै बरहि प्रलोभ्यमानः अपि भगवती एकान्तित्वात् असुरोत्तम तान वरान न ऐच्छत्। हे युधिष्ठिर महाराज, एवं इस प्रकारले भगवान श्रीमन्नारायणले लोक प्रलोभनै अर्थात संसारका व्यक्तिहरू जुन विषयमा अत्यन्त मोहित हुन्छन् त्यस्ता बरही बरहरद्वारा प्रलोभ्यमानोपि यस प्रकारले यो माग भनेर दुनियाँभरका भगवानले ती प्रदर्शनी देखाउँदा पनि सबै प्रकारका ल के त दिन्छौ भनेर सबै देखाउँदा पनि सबै त्यहाँ दर्शन भएको छ। त्यस्तो देख्दा पनि एकान्तित्वात् भगवती, भगवानमा, भगवान नै जसको अन्त्य हो, निर्णय हो, सर्वस्व हो, एक नारायण एव अन्तः, बस भगवान नै मेरा सर्व सिद्धान्त भइबक्सिन्छ भन्ने ज्ञान भएका एकान्ती भक्ति भनेको। एकान्ती परम एकान्ती त भगवती एकान्तित्वात्, भगवान श्रीमन्नारायणमा नै भर परेका हुनाले एकान्तिनो यस्य न कञ्चनार्थम वाञ्छन्ति एवै भगवत प्रपन्ना, गजेन्द्र मोक्षमा भने चाहिँ एकान्तीहरूले जुन भगवानदेखि कुनै भगवत इतर पदार्थ माग्दैनन्। भगवान प्रसन्न भएर के माग्छ भने हजुरको यस्तै प्रकारले भक्ति भइराखोस्, बस हजुरले दिन चाहिँ बक्सिन्छ भने, नभए बस हजुरको यो अनुग्रह, यो दर्शन, यति नै हामीलाई पुरुषार्थ हो। भगवत इतर भगवानलाई छोडेर अरू नमाग्ने भएका, भगवत भागवत आचार्यको सेवा, भगवत भागवत आचार्यमा अनुराग माग्न बाहेक अरू केही नमाग्ने भएका यस्ता जो एकान्ती हुन्, त्यस्ता प्रहलाद एकान्ती भएको हुनाले तान असुरोत्तम, असुर श्रेष्ठ प्रहलादजीले तान नैच्छति, भगवानले माग भनेर प्रलोभित गरे पनि, लोभ्याए पनि उहाँले मागी बक्सिएन भन्दै परम वन्दनीय समस्त आचार्य चरणहरू, महाभागवतहरू, भक्तिमती आमाहरू, यो सप्तम स्कन्धको 9 अध्याय अत्यन्त मार्मिक जो भगवत भक्ति प्रसङ्ग होस्, अत्यन्त गहिरो स्तुति प्रकरणले यहाँ विश्राम लिन्छ। अब 10औं अध्यायमा अथवा 10औं अध्याय नारद उवाच, नारदजीले अगाडि फेरि भक्त युधिष्ठिर महाराजलाई सुनाइबक्सिन्छ। भक्ति योग छ तत्सर्वम सर्वम अन्तराय तयार्भकः मन्यमानो ऋषिकेशं स्मयमान उवाच। हे युधिष्ठिर महाराज, अर्भकः ती बालक जो भक्त प्रहलाद हुन्, उहाँले तत्सर्वम भगवानले भनेका ती सबै कुराहरूलाई के माग्छौ, यो माग, यो माग, पात्रो, पुस्तक, थैली, धोती, रुमाल, कागजी मसानी, लोटा, सुतीको डोरी, ओखती, सियो, धागो, खड्डा, मलम, थाल, तापके, दुईदी, कसौडी, तसला, बाटा, तबेस, आचमनी, चिम्टा, डाडु, पन्यु, थुर्मी, करुवा, घल्चा, कटोरा, ओदान, गागरी, कुडे, लालटिन, बाल्टिन, मकल, खल, गाई, माई, दाई, भाई, नुन, तेल, हिङ, सेल, अब दुनियाँभरका के हो, के जे माग्ने हो माग भनेर भगवानले सबै एक छरपष्ट सबै देखाइदिई बक्स्यो। सामने एकदम
छ्याङ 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 सबै। त्यो देख्दा पनि उहाँले माग्नु भएन। किन? तत्सर्वम, त्यो सबै ती भगवानले देखाइएका पदार्थहरू भगवानद्वारा ल के माग्छौ माग भनेर बताएका वरहरू ती सबैलाई भक्तियोगस्य सर्वम अन्तरायतया मन्यमान। सबै भगवत भक्तियोगको लागि ती विघ्न हुन्। अन्तराय भनेको विघ्न। यी सबै के अरे दिव्यानि कामचाराणि विमानानि सभास्तथा आक्रीडा विविधा राजन पद्मिन्यस चामल दका एत्यवै निर्यास्तात। यी सबै नरक तुल्य हुन्, यी विघ्न बाधा हुन् भने जस्तै झैं सबै देखाइएका चमत्कारहरू लोक लोकान्तरहरूको जो प्रलोभन, यी सबैलाई उहाँले यो सबै भगवत भक्ति योगको विघ्न हो, व्यवधान हो भनेर मन्यमान सम्झदा छँदा अर्भक बालक जो प्रहलाद भइबक्सिन्छ उहाँले यो सम्झेर स्मयमान हाँस्दै हाँस्दै भगवानले मेरै हृदयमा बसिबक्सिएको छ, भगवानलाई थाहा छ यसले यस्तो माग्दैन भनेर पनि भगवानले मलाई अरू मद्वारा केही ओकाल्न लाएर अरूलाई सुनाउनलाई भगवानले यस्तो गरिबक्स्योला भन्दै हाँस्दै हाँस्दै ऋषिकेशम उवाच, भगवान ऋषिकेशलाई भनिबक्सियो। अब प्रहलादजीको उत्तर दिन थाल्ने भने लामै हुन्छ होला, एउटा श्लोक त भनिहालौँ। प्रहलाद उवाच, माम प्रलोभयोत्पत्त्या आसक्तं कामेषु तैर्वरैः, माम प्रलोभयोत्पत्त्या सक्तं कामेषु तैर्वरैः, तत्संगभीतो निर्वीणो मुमुक्षुस्त्वाम् उपाश्रितः। हे प्रभु, मा प्रलोभय, मलाई हजुरले नलोभाइ बक्सियोस्। उत्पत्त्या, स्वभाव नै उँधो जानी भयो, स्वभाव भएको, स्वभावतः जो कामेषु आसक्तम, लौकिक पदार्थहरूमा लौकिक विषयमा आसक्ति भएको यस्तालाई माने ओह्रालो लागेकालाई घुसेडिदिन हुन्छ त झन्। यस्तो आसक्त भइकन पनि अब यसबाट तर्नलाई हजुरको चरणको उपाय बाहेक अरू केही छैन भनेर हजुरको त्वाम उपाश्रित, हजुरका शरणमा परेको यस्तो माम मलाई तै बरही, तिनी वरहरूद्वारा, हजुर बताएका वरहरूद्वारा मा प्रलोभय, मा प्रलोभय, मलाई हजुरले मोहित नगरी बक्सोस्। किनभने तत्संग भीतो, ती शब्दादि विषयहरू, ती कामहरूको संगद्वारा डराएको, तिनीहरूको सम्पर्कले डराएको भनेको अरूलाई देखेर डराइराखेको। त्यस हुनाले निर्वीण, अत्यन्त खिन्न भएको, वाक्क भएको, विषय विरक्त भएको यस्तो दास मुमुक्षु, मोक्षको भनेको भाग संसारको बन्धनदेखि रहित भएर, अर्थात् हजुरको अनुभव विरोधीदेखि अलग रहन चाहेर, हजुरको अनुभवको विरोधी जो छ त्यसदेखि अलग हुन चाहेर त्वाम उपाश्रित, हजुरको शरणमा परेका यस्ता दासलाई यी नाना प्रकारका वरदानहरूद्वारा मोहित नपारी बक्सियोस्, नलुभाइ बक्सियोस्। हो दासलाई थाहा छ हजुरले भक्तको लक्षण जान्नको लागि यसले केही भनिदियोस् भनेर होला प्रभु, दासले हजुरको कृपा नभए के भन्न जान्दछ र भनेर। भृत्य लक्षण जिज्ञासुर भक्तम कामेश्वचोदयत, भवान संसार बीजेषु हृदय ग्रन्थिषु प्रभो। भगवानले के भन्छौ तिमीले, मैले तिमीलाई पनि संसारका तुच्छ विषयमा लोभ्याउनु खोज्दछु र। अब केही वरदान माग भनेको त भनिबक्सला प्रभु। यो हजुरको अभिप्राय पनि प्रभु, हे भगवान, भगवान हजुरले यो केही भनेको पनि भृत्य लक्षण जिज्ञासु, भक्तको लक्षण कस्तो हुन्छ त्यो अरूले जानुन् भन्नको लागि, अनन्य प्रयोजन रूप जो
भक्तको असाधारण धर्म हुन्छ, एउटा सामान्य धर्म हुन्छ, एउटा असाधारण धर्म हुन्छ। त्यसो हुनाले त्यस्तो लक्षण अरूले पनि जानन् भन्नको लागि हजुरले सुन्न इच्छा गरेर, सर्वज्ञ यस्ता हजुरले संसार बीजेषु हृदय ग्रन्थिषु, जो हृदयका गाँठा हुन्, बलियो गाँठो यो संसारको माया मोहको बन्धन, संसारको बिउ भएको जो संसारको कामना हो, त्यसमा हजुरले संसारका पदार्थहरूमा हजुरले दासलाई प्रेरित गरेर के माग्छौ माग, जे वरदान माग, बस यो लोकदेखि लिएर ब्रह्मलोक पर्यन्त, अब आब्रह्मस्तम्भ पर्यन्त जे माग्छौ माग भनेर हजुरले भनिबक्सेको हो। यो यस अवस्थामा मेरो भक्तले के भन्छ त? लोभ प्रलोभित गराए पनि के भन्छ? न चलति भगवत पदारविन्दाल लवन मिसार्दमपिया सवैष्णवाग्रह त्रिभुवन विभव हेतवे प्यकुण्ठ। सारा संसारको वैभव दिँदा पनि ती संसारका वैभवदेखि जसको मन कुण्ठित हुँदैन, कुणिँदैन, उतातिर लोभ हुँदैन, नलोभिकन एक क्षण पनि भगवानलाई नबिर्सिकन भगवत चिन्तन परायण जो हुन्छ त्यो उत्तम वैष्णव भने चाहिँ हो। त्यस्ता वैष्णवको स्वरूप जान्न, अरूले जान्नु भन्ने इच्छाले यो दासका मुखबाट पनि तोते बालकको बोली सुन्ने इच्छा भएर त होला नि हजुरले यस्तो सोधिबक्सेको। नभए हजुरले यस्तो किन सोधिबक्सिन्थ्यो र? दासलाई किन त्यस्ता कुराको प्रलोभन दिइबक्सिन्थ्यो र? हजुरले प्रलोभन दिएको होइन, अरूले पनि जानुन् भन्नको लागि हजुरले दासलाई यस प्रकारले संसारका पदार्थहरूमा प्रेरणा गर्दै के माग्छौ माग भनिबक्सेको। हजुरको भित्री अभिप्राय मलाई छोडेर यी संसारका पदार्थ मागोस् होइन, मैलाई मागोस् भनिबक्सेको। तर अरूले पनि जानुन् यस प्रकारले संसारमा पटक पटक जो व्यवधान हुन्, विघ्न हुन्, संसारका जो तुच्छ पुष्प मात्र फलप्रद भएका, अत्यन्त अल्प र अस्थिर भएका यी संसारका पदार्थहरूमा अरू पनि नभुलिउन्। अरूले पनि प्रहलादको श्रीवचनलाई, प्रहलादलाई उदाहरण गरेर अरू पनि जोगिउन् भन्नको लागि हजुरले यस्तो भनिबक्सेको होला भनेर भगवानलाई प्रार्थना गरिबक्सिन्छ। अब नमानी छोड्नु भएन, आवानी छोड्नु भएन, अमा छोड्नु भएन। अब यहाँ सातसम्म जानु पर्यो। नभए नान्यता ते खिल गुरो घटे त करुणात्मन यस्ता आशिष आशास्ते न सभृत्य सबै बणिक। नभए त हे अखिल गुरु, हे सबैका गुरु, सबैलाई अज्ञानबाट ज्ञानमा लाने भएका, प्रकाशमा लाने भएका, अन्धकारबाट उज्यालोमा लैबक्सिने भएका भनेको सबैको हित गर्ने भएका यस्ता हे हितचिन्तक हितोपदेशक। यो नभए अन्यथा भने भृत्यको अनन्य प्रयोजन भक्तको लक्षण कस्तो हुन्छ त्यो जान्ने इच्छा नभए, त्यो दासको मुखबाट ओखल्याउने इच्छा नभएको भए करुणात्मन करुणा स्वरूप भइबक्सेका, करुणा सागर भइबक्सेका ते हजुरको यो घट्ने थिएन। दासद्वारा यो केही भनाओस् भन्ने यो घटे थिएन, नघटे त मिल्थेन। त्यस हुनाले ते यस्त आशिष ते हजुरद्वारा, यस्ते आशिष ते हजुरदेखि यहाँ आशिष आशास्ते जसले जुन जनले आशीर्वाद माग्छ भने त्यो हजुरको भक्त होइन। सत्य नवृत्य त्यो भक्त होइन, त्यो त बणिक हो भनेको बस तत्काल नै एउटाले ल्याएर व्यापारीलाई 10 रुपियाँ दियो अनि सामान माग्यो, बस हिसाब किताब चुक्ता, त्यहाँ सम्बन्ध रहेन, सकियो गयो। फेरि अर्कोबाट आउँदाखेरि फेरि पैसा दिन्छ, सामान लिन्छ, जान्छ। त्यस्तो होइन। यहाँ भक्त र भगवानका प्रति जो सम्बन्ध हो त्यो एउटा व्यापारीको जस्तो सम्बन्ध होइन। कुनै
सेठ कहाँ गएर काम गर्ने व्यक्तिले मासिक वेतन लिए जस्तो होइन। त्यस हुनाले त्यो बढीको हो, व्यापारी जस्तै हो। आफ्नो प्रयोजन हुँदासम्म त्यहाँ रह्यो, प्रयोजन सकियो गयो, त्यस्तो होइन। यो यावदात्म भावी जो भगवानको दास हो यो आत्मा, यस्तो भगवानको दास भएको आत्माले भगवानको भक्तिको फल अरू केही माग्दैन, भगवत भक्ति नै माग्दछ। पिताजीको सेवा गरेर पुत्रले के माग्ने त? यस्तै सेवा गरिराख्न पाऊँ। पतिको सेवा गरेर पत्नीले के माग्ने त? यस्तो सेवा गरिराख्न पाऊँ। गुरुको सेवा गरेर शिष्यले के माग्ने त? यो सेवा गरिराख्न पाऊँ। सेवाको फल अरू माग्यो भने त्यो सेवक होइन, भने त्यो भक्त होइन। सेवकमा त्यहाँ अरू राजसेवक जस्तो होइन। यहाँ आशा सानो नभे भृत्य स्वामी न्याशिष आत्मन न स्वामी भृत्य त स्वामी इच्छन यो राति चाशिष होइन भनेको कामनाले पनि सेव्य सेवकको स्वामी भृत्य भावहरू संसारमा देखिया छ नि त। त्यसलाई किन त्यो देखिया छैन भन्दा प्रभु भन् त देखिया छ, तर त्यो निरुपाधिक होइन, त्यो सोपाधिक हो यथार्थमा। त्यस हुनाले यह स्वामिनी आत्मन आशिष आशासान न वै भृत्य यश्च भृत्यतः साम्यम इच्छन आशिष राति स न स्वामी। हे भगवान, यह भनेको जो व्यक्तिले स्वामी प्रति आत्मना आफ्नो आशिष आशासान आफूलाई अभिष्ट फलको आशा गरेर इच्छा गर्दै रहन्छ भने त्यो व्यक्ति यथार्थमा भृत्य होइन, स नभई भृत्य, त्यो भृत्य होइन, भक्त होइन। यश्च अनि जसले, जुन मालिकले भृत्यता स्वाम्यम इच्छन, सेवकद्वारा म स्वामी हुँ, स्वामीको प्रयोजन चाहन्छु भनेर इच्छा गर्दै यो इच्छाले त्यो नोकरलाई आशिष राति आशीर्वाद दिन्छ भने न स्वामी, त्यो स्वामी पदवाच्य पनि होइन, निरुपाधिक स्वामी त्यो होइन। निरुपाधिक स्वामीले तैँले यो गर अनि मैले तँलाई यति दिन्छु भन्दैन, उसको कर्तव्य हो। त्यो स्वामीलाई, निरुपाधिक स्वामीलाई निरुपाधिक सेवकले त्यो गर्ने, सेवा गर्ने कर्तव्य हो। तैँले यति गर अनि यति दिन्छु, यति बेर सम्मान यति दिन्छु होइन। त्यस हुनाले दास त्यस्तो दास हजुरको भक्त हो, तर कस्तो भक्त भने कामी होइन, अकामी हो। अहम त्वकामस्त्वद भक्तः त्वं च स्वाम्यन पाश्रय नान्यथे हा वयोरर्थो राजसेवकयोरिव। दिया छ यही। सेव्य र सेवक भाव हामी दुइटैको छ, त्यो स्वाभाविक हो। यो सोपाधिक होइन, निरुपाधिक हो, नित्य हो। यो नित्य सम्बन्ध हो, स्वामी र सेवक भाव नित्य हो। यो राजा र राजाको नोकरको भाव नित्य होइन। बस अब गर्न छोड्यो, जा त अब तेरो काम छैन, हटाइदिए। बस यावत अर्थ प्रयोजन भयो त्यहाँ। बिमार भएर मरोस् हेर्दैन। कोही कोही त्यस्तो अपवाद भए मात्रै, नभए त्यस्तो होइन। अहम तु अकामः त्वद्भक्तः। हे प्रभु, दास त अकामः, हजुरको सेवाको अन्य फल माग्ने वाला होइन, प्रयोजनान्तर रहित हो, अनन्य प्रयोजन हो। के हो त तिमी भन्दा त्वद्भक्तः, भक्त भनेको प्रीतिपूर्वक अनुध्यानम, प्रीति प्रेम पूर्वकले सेवा गर्ने, सम्झिराख्ने। सेवाको फल अरू केही नचाहने, सेवाको फल सेव्यको प्रसन्नता। बस
चाहे म नरकमा जान परोस् किन नपरोस्, म नरकमा जान परे पनि गोपाङ्गनाहरूले कस्तो सेवा गरे त भने आफ्नो कति स्वार्थ नराखिकन परार्थैक सेवा हो। त्यो हुनाले अलिकता पनि यसमा मेरो स्वार्थ छ भने त्यो हटाउनुहोस्, अष्टश्लोकीमा बताइबक्सिन्छ। त्यस हुनाले गोपाङ्गनाहरूलाई एकपटक नारद आदिहरूलाई अहंकार दूर गर्नको लागि भगवानले एउटा नाटक गरिबक्स्यो। द्वारिकाधीश भगवानले अया सञ्च भएन तडपन लगाइबक्स्यो, सबै आयो वरिपरि। अनि नारदजी त थाहा पाउनुभयो, नारदजी दौडनु भयो द्वारिकाधीश भगवान किन आत्तिनु भएको छ भनेर। त्यहाँ आएर प्रभु किन यहाँ राजवैद्यहरू छैनन् र उपचार गर्नेवाला छैनन् र भगवानलाई के हो भन्दा यस्तो भगवानलाई साह्रै कष्ट भएर आत्तिनु भएको छ। जानुभयो नारदजी अगाडि, प्रभु के हो भन्दा के गर्ने, नारद बडा सञ्च भएको छैन मलाई, अनि के हो औषधि पाइन्न र औषधि सुलभ छ, कसैले देउस् र पो त कहाँ छ भनिबक्स्योस् न त आफूले दिइहाल्छु, तिमीले दिए त बरु मलाई सञ्च हुन्छ भनेर भगवानले आर्त भएर भन्दै भनिबक्स्यो कि हे नारदजी, हजुर जस्ता भक्तले आफ्ना चरणको धुली मलाई चरणमा रगड्दै त्यो धुली ल्याएर मेरा शरीरमा लेप गरिदिने भने, त्यो धुली लेप गरिदिने, आफ्नो चरणको धुलालाई पानीमा भिजाएर लेप गरिदिने भने मेरो जलन दूर हुन्छ, यहाँभन्दा अर्को उपाय छैन। कोही भक्तहरू ल्याएर आफ्नो चरणको धुली मेरा शरीरमा लेप गरिदिने भने मलाई सञ्च हुन्छ। अनि प्रभु राम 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 भगवानलाई आफ्ना पाउको धुलो त्यो अझै पानीमा मिसाएर त्यो पाउ चोबेर पाउ पखालेर त्यसैमा पाउको धुलो त्यसले चोबलेर त्यो हजुरलाई लगाइदिँदा भक्तले भगवानलाई त्यस्तो काम गर्दा भक्तको हाल के हुन्छ, भक्त त नरक जान पर्छ। आफ्ना स्वामीलाई आफ्ना चरणको धुलो लेप गरिदिनाले भक्त त नरकमा जानुपर्छ, तर मलाई भने सञ्च हुन्छ। है तेरिका राम राम, नरक जाने पनि कहीँ काम गर्नुहुन्छ, यस्तो शास्त्रले निषेध गरेको काम गर्नुहुन्छ, राम राम राम। अब कसैले दिनुभयो भन्न न भन्दै सबैलाई सोधी बक्सिन्छ, नारदजीले सोध्दै सोध्दै गई बक्सिन्छ। कसै पागल कहाँ तिमीले यस्तो भन्छौ हामीलाई भनेर उल्टै नारदजीलाई गाली गर्छन्। नारदजी त के आपत्ति पर्यो हेर, भगवानलाई त्यस्तो आत्तिनु भएको छ, भगवानको त्यो रोग सञ्चनी भएन, अब कोही पनि पाइँदैनन्, नरक जाने काम गर्न नि हुँदैन, के गर्ने बेला भन्दै द्वारिकाबाट घुम्दै घुम्दै गोकुल, नन्दगाउँ, बर्साना, वृन्दावन त्यहाँ आउँदा त सबैले सुने हो नारदजी आउँदै हुनुहुन्छ। प्रभु नारदजी, द्वारिकाधीश भगवानको हालचाल के छ, सबै सकुशल हुनुहुन्छ? अरे कुरा छोड, भगवान यति आत्तिनु भएको छ सञ्चल। अरे राम राम के भयो के उपचार छैन र? उपचार त छ, कसैले दिए पो। अरे भन्नुहोस् न, हामी तिमी भए हामीले दिन्छौँ। छ यस्तो छ, के छ भन्दा आफ्ना चरणको धुलो खुब गोडाले रगड्दै धुलो एकत्र गरेर त्यो धुलो आफ्नै चरण धोएको पानीले लेप गरिदिने भने भगवानलाई सञ्च हुन्छ। अरे लौ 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 भनेर सबैले बस गठरीका गठरी पोका पुन्तुरा धुलाहरू पोको पारेर सबै त्यहाँबाट भगवान तिमी पुग्नुभयो। अनि भगवानलाई त्यही लेप लगाएर त्यही धुलो लेप लगाइदिएर भगवानलाई सञ्च भयो अरे। अनि अरूले त्यति बेला नारदजीले भन्नुभयो, अरे पगलियो तिमीहरूले के गर्दैछौ थाहा छ? यति धुलो लगाइदिँदा त कति जन्मसम्म नरकमा जानुपर्छ भने, कति कल्पसम्म यत्रो धुलो लिएर हिँडेका छौ, भगवानलाई लगाइदिँदा तिमीहरू कति नरकमा जान्छौ? अरे नारदजी, भगवानलाई सञ्च हुन्छ हुँदैन त्यो भन्नुहोस् न। भगवानलाई सञ्च हुन्छ, भगवानलाई सञ्च भए हामी नरकमा भए पनि भगवान आनन्द भएर मुसु मुसु हाँसेको देख्न पाए, त्यही हाम्रो पुरुषार्थ हो। हाम्रो सुख भनेकै सुख हो, हाम्रो सुख भनेको भगवानको माने आनन्दित श्री अनुहारलाई आपाद चूडा पर्यन्त भगवानका दिव्य मंगल विग्रहमा भएको जो कौशल्य हो, आनन्द हो, सुख हो, सुस्वास्थ्य हो, त्यही नै हाम्रो पुरुषार्थ हो भन्दा नारदजी छक्क पर्नुभयो। अनि भगवानले त्यति बेला भनेको, नारदजी तिमी पनि त भक्त भनेर आफूलाई खुब अहंकार गर्छौ नि त, खोइ त तिम्रो भक्ति कहाँ गयो त? तिमीले भक्ति त गर्दा रहेछौ, तर तिमीले आफ्नलाई गर्दा रहेछौ, मेरा लागि गरेनौ नि त। हो भनेको भगवानका लागि गरेको भक्तिको फल भगवानलाई आनन्द होस्। यो सेवा गर्न पाइराखौँ पनि होइन, यो सेवाले भगवानलाई आनन्द होस्, भगवानलाई आनन्द होस्। त्यस हुनाले अहम तु अकाम, हे नारायण दास
यो सेवा गरेर अरू फल चाहने होइन, यो सेवाले हजुरलाई आनन्द चाहने हो। त्यस हुनाले त्वद भक्त, हजुरको भक्त हुँ। अनि हजुर फेरि त्वम च, हजुर अनपाश्रय भनेको भक्तद्वारा कुनै प्रयोजन नचाहिकन त्यस्ता हजुर स्वामी। अनपाश्रय त्वम च स्वामी, यस्ता हजुर हाम्रा निरुपाधिक मार्ग भई बक्सिन्छ। त्यस हुनाले नान्यथे आवयो अर्थ, आवयो अर्थ हजुर हाम्रो दुईटैको प्रयोजन यह यो संसारमा राजसेवक एव न भने राजा र सेवकको जस्तै जो दुईटैको प्रयोजन हुन्छ भनेको नोकरले राजाको सेवा गर्छ, राजा आनन्दित हुन्छ, राजाले नोकरलाई पगार दिन्छ, पैसा दिन्छ, मासिक तलब दिन्छ, त्यसले नोकर प्रसन्न हुन्छ। त्यस्तो परस्पर प्रयोजनमूलक यो सेवा होइन, यो माने स्वभावतः अनुराग, कुनै फल नचाहिकन गर्ने अनुराग हो। त्यस हुनाले अब होइन मेरो प्रसन्नतालाई केही माग्दैउ न भन्दा हजुरले हजुरको प्रसन्नताको लागि माग्नै पर्छ भनी बक्सिन्छ भने यति दिइबक्सियोस् कि दासको मनमा कुनै प्रकारको कामना अंकुरित नहुन्। हजुरको प्रसन्नताको लागि हजुरको नित्य कैंकर्यलाई छोडेर अरू कुनै पनि मनमा कामना का अंकुर नआउन्। ए कामना मृत समरोहम भवतस्तु वृणेवरम। अब यो भोलि भनौँला यसलाई, आज यही राखौँ। जय श्रीमन्नारायण।